अच्छा बेहुली के ड्रेस में नानी भाग यार, बेहुली के ड्रेस में नहीं खोलेगा थे ना, बेहुली के ड्रेस ड्रेस में। दर्शक बिन बिहे गरेको 18 घण्टामा कसरी बच्चा जन्मिन्छ त? बिहे गरेको 18 घण्टामै नानी नानी जन्मियो भन्ने समाचार चाहिँ तपाईहरुले विभिन्न संचार माध्यममा अनलाइन मिडियाहरुमा देखिराख्नु भएको थियो। आखिर कसरी जन्मियो त? बिहे गरेको 18 घण्टा बित्न नपाउँदैखेरि नानी कसरी जन्मियो, के भएको थियो? छोटकरी भन्नु हुनसक्छ उस केटीको कतै अब प्रेम प्रसङ्ग थियो होला, प्रेम सम्बन्ध म बसेको बेला अब त्यति कतै गर्व रहन गयो, गर्व कतै अरूसँगै हो या उसकै चाहिँ हुनसक्छ? होइन, केटो त 6-7 वर्षदेखि बाहिर थियो नि, 7 वर्षदेखि विदेशमा थियो। अब केटी यता बच्चा जन्मे, 7 वर्षमा विदेश बसेको मान्छेकै यहाँ बच्चा जन्ने भन्दा त फेरि गाह्रै हुन्छ नि, त्यो कहाँ होइन नि, त्यो अर्कै। 7 वर्षसम्म विदेशमा थियो केटी? केटा विदेशमा बसेको हो। माग्न गएर हामीले मागी बिहे गरेको, बिहे गरेको 18-19 घन्टा, 18 घन्टामा ठ्याक्कै 17-18 घन्टा। बिहे गरेको 18 घन्टामा भन्दाखेरि त अब भोलि डेलिभरी हुँदैछ, आज बिहे कसरी गर त हुनै नसक्ने कुरा यो। त्यो त म हामीलाई पनि त्यो त मलाई शुद्ध अचम्म लाग्यो। पेट हुन्छ होइन, पेट हुन्छ, अब बिहे गरेको हो नि, बिहे गरेको बकैदा जन्ती गरेर लिएर आएको, बसमा लिएर आएको, हामीले केटी लिएर आएको, केटी लिएर भित्र आएन पनि, नभित्राउनै नपाइकनै पेट दुखो भनेर म घर आइपुगेँ। घर नआइपुग्दै म हेरेपछि मान्छे अर्को आयो, बेहुलीलाई त यस्तो यस्तो भयो भने गेस्ट पेटै थिएन कि कस्तो भयो त? किनभने जन्ती गएको भने पछाडि त धेरै मान्छेहरू अब होइन आफ्नो बेहुलीतिरको लागि त अब थाहा थियो होला कि थिएन होला? बेहुलीपट्टिकोलाई जानकारी रहेछ नि, धेरैजनालाई जानकारी रहेछ, खास गरी उसको आमालाई जानकारी रहेछ। पछि पछि त्यो कुराहरू निक्लेको, त्यो बेगै दिन पनि निक्लेको थियो त्यो कुराहरू, तर अब त्यति याद ध्यान दिएन हामीले। ल्याइसक्दाखेरि नानी पाएपछि बेहुलीकै ड्रेसमा नानी भएको यार, बेहुलीको ड्रेस पनि खोलेको थिएन, बेहुलीकै ड्रेस ड्रेसमै बेहुलीको ड्रेसमै नानी भएको, खोलेकै थिएन त्यो ड्रेस। बेहुलीको ड्रेस अब साडी चोलोमा हुन्छ होइन, अब पेट चाहिँ कसरी लुकाइयो त? यो त देख्ने दर्शकहरूलाई पनि एकदमै अचम्मित पार्ने घटना हो, बिहे गरेको 18 घन्टामा कसरी सम्भव भयो होला त? एउटा साडी चोलो लगाएको हुन्छ, उपरवाला जाने यार, तर नानी चाहिँ पाकै हो, त्यो चाहिँ भगवान् जाने या त्यही छोरी मान्छेलाई त्यसैले जान्नुपर्छ। त्यो छोरी मान्छेले पनि त कसरी चाहिँ अब आफू यस्तो छु भन्ने थाहा हुँदाहुँदै पनि कसरी अब त्यतिसम्म गर्न सको होला? के गर्न सको? आई मैले के गरिरहेको देखेको छैन, त्यो त बिहे काण्ड हो, नानीको काण्ड हो, यो छोरी मान्छेले के काण्ड गरिरहेको थाहा छैन। हिजो अस्ति आफै हेरेरै खिच्न गएको छैन, उहाँनेरि 3 महिनाको नानी शुद्धमा निचरेर मार्न सक्नेले, बुढो मारेर बुढो पकाएर खान सक्ने रहेछ छोरी मान्छेले। कता किन खाएन? मिर्गोला यहाँ मिर्गोले गाविसमा मारेर खाएन, पकाएर खाए, आफूले त खाएका, छोराछोरीलाई पनि खुवायो यो मि मिर्गोले, धेर टाढो पनि नि मिर्गोलेको कुरो हो यो, त्यत्रोसम्म गर्न सक्नेले। अरू कुरो त छोडौँ न, कतारमा बुढो भएको बुढोलाई बोलाएर, धरान बोलाएर ग्लेन्डरले काट्न सक्ने रहेछ छोरी मान्छेले, कस्तो त्यसै देख्नुभयो? अरे धरानमा त्यत्रो घटना घटेन, देखिएन हिजो अस्ति घटना, पो अहिले जेलमा छ दुइटै, त्यहाँसम्म गर्न सक्दो रहेछ छोरी मान्छेले, अनि यो चाहिँ के गर्छ? अनि यो त साधारण त नानी पाउनु त उनीहरूको आपसी केही मामला थियो, कतै बिग्रियो के भयो त्यो, सायद कसै केटीलाई नानी पाउने कुरा के साधारण हो र सर? होइन, त अब त केटीले जिन्दगीको सवाल छ, कोही एउटा छोरा मान्छे कसैको छोरा थियो होला बेहुला होइन, उसको त जिन्दगी के भयो, उसले अहिले अँगालिराखेको छ? होइन, बिहे गरेन नि कहाँ नुनको शुद्ध पैसा तिर्यो नि बाबुआमाले, त्यहाँबाट बासै उठ। बिहे त गरेर लगिसक्यो, भित्रै सक्यो होइन र? भित्राइकन पनि बाहिरैबाट छोड्नु गर, उसले हस्पिटल ल्याएपछि त लग्दै लगेन केटाले, घर अनि कहाँ लान्छ त त्यस्तो, कसले लान्छ? हामी लान्छौँ, कसैले पनि लगेन नि त, लगेन नलगाएपछि गाउँले समाचार सब भेला भएपछि उर्लाबारीमा त नुनको शुद्ध पैसा बिहारिया छ उस बेहुलीपट्टिको बाबुआमाले, अनि कहीँ लान्छ त्यस्तो केटी घर? अहिले केटीले अर्कै घर जम गरेछ, गरिसक्यो भनेपछि जुन बेहुला थियो विदेशबाट आयो, बेहुली चाहिँ नेपालमै हो, माग्न गएको हो, साथी हो मेरो, मागेरै बिहे गरेको यार। त्यो दिन स्टार्टिङदेखि लिएर मलाई तपाईँलाई शङ्का लागेन? मलाई लागेको, शङ्का लाग्यो यार, मैले भनेको पनि केटोलाई होइन दाइ मोटाएको छ ठिकै छ भने क्या, मलाई मोटी थियो, काली केटी चाहिँ, मैले मलाई जब फुलमालामा गएपछि चाहिँ मलाई फुल्ली क्लियर भयो क्या, कसरी होइन, किनभनेदेखि यार मोटो मान्छे कसरी बस्दाखेरि निब्रिँदाखेरि पेट दोब्रिन्छ नि,
होइन मोटो मान्छे तर उसको दोब्रेन क्या बस्दाखेरि ठाडै रह्यो पेट भनेपछि भाइ केही न केही दालमा कुछ काला छ भनेर मैले त्यति बेला पनि भने केटालाई भनेको मैले मलाई चाहिँ अब डाउट होइन भाइ पुरा क्लियर छ बाँकी त तेरो मर्जीको कुरो हो भन्दाखेरि होइन होला दाइ मोटाकै हो यो भने ल साला तँलाई चल्छ भने मलाई के मतलब मलाई केको टाउको दुखाइ तैँले ल्याउने मैले त ल्याउने होइन बेकै दिन ल्याइयो पनि भित्र आएन पनि हस्पिटल ल्याएर आयो फिर्ता पनि गर अनि यस्तो यस्तो कुराहरू नि यस्तो नाजा सम्बन्धहरू राख्ने अनि यतिसम्मको हरकतहरू किन देखाउँछन् जस्तो लाग्छ अनि कुसंस्कार लाग्छ मलाई त कुसंस्कार संस्कार मर्दै गरेको देश सभ्यता हराउँदै गरेको देश होइन धर्म मासिएको देश अनि के हुन्छ त यस्तै त हुन्छ नि धर्म बिना देश कहीँ कहाँ राम्रो देखाएको छ देखेछ कसैको धर्म छ नि कहाँ छ देशमा धर्म छ कहाँ देख्नुभयो त धर्म मन्दिरमा पूजा गरेर धर्म हुन्छ हिजो त देख्ने ठाउँ के अरे देख्ने ठाउँ त अब मान्छेले छोपेर हिँड्ने ठाउँ अब छोपेर हिँड्ने ठाउँ देखाएर हिँड्ने देश भइसक्यो अनि अब त धर्म भएको त अब आफ्नै आमाबाट त अब असुरक्षित भइयो भइयो अनि त्यो देशमा धर्म भन्ने रहन्छ देशमा धर्म भन्ने कहाँ छ कुन ठाउँमा छ धर्म मैले धेरैवटा भिडियोमा पनि भनेको छु कि रन्डोसँग लागेको छोरी मान्छे र रन्डीसँग लागेको छोरो मान्छे घर कहिले राम्रो हुँदैन र त्यसले नमार्न भन्न पनि सकिँदैन छोरी मान्छेले त मार्छै मार्छ त्यसको भरोसै हुँदैन आफ्नो बाबुआमाले त आफ्नो सन्तानलाई त होइन भन्छ नि एउटा उखान छ नि बाबुआमाको मन छोराछोरी माथि छोराछोरीको ढुङ्गामाथि तर त्यसको ठिक विपरीत भयो क्या अहिले ठिक विपरीत भयो छोराछोरीको मन चाहिँ बाबुआमाथि बाबुआमाको मन चाहिँ अब ढुङ्गामाथि भने जस्तो ठ्याक्कै विपरीत भयो क्या यसको उल्टो भयो यहाँनिर छोरी मान्छेलाई अब सुख नपचेको क्या सुख नपचेको पहिला अब पाहाडमा यार म हिजो अस्ति जाँदा पनि अरे कहाँदेखि पानी बोकेर ल्याएर खाएर कहाँदेखि डुलेर दाउरा घाँस गरेर खानु पर्दो रहेछ यहाँ तराईमा आई मेलो अधिकार पनि धेर भयो र प्लस सुख पाहाड हुँदासम्म राम्रो थियो अरे जब यता आएपछि बिग्रेको भन्ने कुरा अरे एउटा भनाइ छैन दिल आज गदीप त परिक्या चिज है आफ्नो बुढो जतिसुकै राम्रो होस् न होइन छोरो मान्छेलाई पनि त्यही हुन्छ आफ्नो बुढो जतिसुकै राम्रो होस् त्यो छोरी मान्छे अर्कोसँग सल्केपछि आफ्नो बुढोलाई चाहिँ नराम्रै देख्छ क्या छोरी छोरो मान्छे पनि त्यही आफ्नो बुढीसालाई यसरी रह्यो जस्तो छ छिमेकीको चाहिँ त्यो लाठी छ नि आँखा यता धरानतिर हेरेर विराटनगर हेर्ने खालको त्यसलाई नै राम्रो देख्छ अरे के दुई यस्तै हो यो प्राकृतिक देन होइन कुविचार हो कुसंस्कार हो यो प्राकृतिक देन भनेको त मलाई भएको भए त म अहिलेसम्म ल्याइसक्थेँ होला मलाई चाहिँ हुँदैन म त श्रीमती त अब श्रीमतीले त धोका दिनुभएको छ नि त तपाईँलाई ठिक उल्टो भएको छ नि त यहाँनिर त्यस्तै हो मैले चाहिँ किनभने आफ्नो श्रीमती राम्रो देख्ने भएर मलाई चाहिँ धोका दिएको हो है मैले कसरी हुन्छ आफ्नै श्रीमतीलाई मात्रै राम्ररी राखौँ है भन्ने सोचेको मैले अर्का श्रीमती अथवा अर्का छोरी राम्री देख्ने भएको भए म उहिले कतिवटा भेला पारिसक्थेँ त्यो भनेर साध्य छैन तर म त्यसरी आइमै भेला पारेर हिँड्दिनँ पनि मलाई चाहिँदैन पनि भए मलाई एउटैले हुन्छ नभए सत्रवटा ल्याए पनि हुँदैन क्या सन्तुष्टि दिन सकेनस् भने सिधै बाबा सन्तुष्टि दिन सकेन भने त्यो छोरी चाहिँ कहाँबाट आयो त अर्कैतिरबाट आयो एउटा भन्ने तरिका हुँदैन छोरी मान्छेमा दुःख दिन सकेन पैसा कमाइ भएन नेपालको जागिरे होइन नेपालको पहिला चाहिँ के आँखा चाकमा थियो अरे त्यो आइमाईको कुन चाहिँ छोरी मान्छेले यहाँ भने जस्तो सुख पाएको छ हौ कुन चाहिँ छोरो मान्छेले भने जस्तो सुख दिन सक्छ छोरी मान्छेलाई त के अरे स्वर्गमा लगेर राखे पनि मलाई यो सुख चाहिँ भएन भन्ने नै हुन्छ बुढो भयो अरे ए बुढो भयो पहिला चाहिँ चाकमा आएको थियो त्यसको बुढो भएर देख्नु सकेको छैन सल्लाह भन्ने पनि एउटा तरिका हुन्छ नि पन्ध्र वर्षसम्म चाहिँ के रुँगेर बस्यो त अर्कोसँग जब नसल्किन्जेलसम्म अर्कोसँग रिलेसनसिपमा नबसिङ गर्न त त्यसले त राम्रै देखायो आफ्नो बुढोलाई अ जब अर्कोसँग सल्किसकेपछि अनि बुढो भयो अ फेरि त्यसले लात हान्न थालेपछि फेरि यो त्यसलाई पनि बुढो देख्छ साला जाँदा माया तिहारे विदेशको कुरो हामीलाई त्यसले सिकाउनु पर्छ ऊ पाँच वर्षदेखि त्यो आइमी विदेश खट्छ अनि म पनि तेह्र वर्षदेखि खटेको दुनियाँ कसैको पेट बोकेर यहाँ बच्चा बोकेर आइरहेको छ सत्यमा बस्ने भएदेखि ऊ उहाँ बच्चा चेपेर आउनु पर्थ्यो नेपालमा त्यो बच्चाको लागि हामी कतितिर गयौँ अहिलेसम्म एउटा जनदत्ता बनाइदिन सकेको छैन मिडियाले पनि न नेपालको कानुनले सकेको छ ऊ चाहिँ उहाँ सत्यमा छ भनेर भोलि मेडिकल टेस्ट गरौँ न चौबिस घन्टा दुई मिनटमा थाहा हुन्छ यहाँ आइमी कोसँग सम्बन्धमा थियो भनेर थियो कि थिएन उसले सिकाउँछ हामीलाई सत्यमा छ भनेर उसले एउटा घाटको पानी पिएको होला हामी तेह्र वर्ष तेह्रवटा घाटको पानी पिएको छ अहिले विदेशमा कुरा गर्छ आइमीको हरकत कस्तो छ भने विदेशमा हामीलाई यथार्थ सत्य थाहा छ त्यो पनि दुबई जस्तो ठाउँमा अनि सुँगुर चाहिँ उहाँ तेर्सिरहेको थियो होला अनि सुँगुरले देख्छ भनेर आफू कहाँ भिडियो कल गर्छ सिकाउँछ हामीलाई त्यो आइमीले हामीलाई सुँगुर भनेको के अरू केटो त पक्कै छ ग्यारेन्टी नै छ नि जबसम्म छोरी मान्छे अर्कोसँग सल्केको हुँदैन तबसम्म छोरो मान्छेलाई छोड्दैन क्या
आई मैले किनभने सिन्दुरको मान राख्छ होला छैनन् भन्न सक्दिनँ म सबै छोरा मान्छे चोखो छ पनि भन्दिनँ म किनभने कुनै होला नि त्यस्ता पीडित छन् पनि देखेको पनि छु मैले तर ती महिलाहरू जो महिला अधिकार कर्मी दिदीबहिनी हुनुहुन्छ नि जो महिला अधिकार र महिला अधिकारको नाउँमा लडेर जो आइएनजिओ आइएनजिओको पैसा चाहिँ खाने मान्छेहरू हुन्छ नि तिनले एकचोटि पछाडि फर्केर उसलाई आइएनजिओबाट पैसा खान्छ किन खाँदैन हामीलाई सिकाउँछ तिनीहरू एनजिओ आइएनजिओबाट पैसा नभइकन तिनीहरू रोडमा उफ्रिन्छ सुझार्ने के गर्ने अलिकति गल्ती देखिन्छ क्या बिचरा त्यत्रो कुटाइ खाएर पीडा लुकाउनलाई पनि विदेश जानुभएको रहेछ आखिरी एउटा तपाईँले देख्नुभयो र टिभी फुटाएको छ एलजी कम्पनीको कति महँगो टिभी पर्छ टिभी फुटाएको छ तपाईँको चाहिँ त्यहाँको चाहिँ झ्यालको जुन सिसा सिसा सबै केही नै छैन त्यो आफूले कमाएर ल्याएको भए पो उसलाई होस् त ऊ त बाहिरतिर रमाउने मान्छे अनि ऊ भित्र बुढोले कमाएको तँलाई के मनपर्छ मैले भनिनँ अर्कोसँग सल्किसकेपछि नि त्यसले या आफू मर्छ या बुढो मार्छ या केटाकेटी मार्छ यथार्थ सत्य कुरो मारो नि त्यो पाटोमा जानै हुँदैन क्या छोरो मान्छेले त्यो उहिले त्यागेको भए हुने र जुन छोरी पनि बाँचेको छ अहिले ऊ पनि भाग्न सफल भएर खुकुरीले खेदाएको रहेछ त्यत्रो सुतो गरेको रहेछ अब ल हेर्नु त सिरकमा आफू चाहिँ नाङ्गै सुतेर मैले अर्कोलाई मालिस गर्न लागेको भन्छ स्वयं उसको छोरीले बयान गरेका छन् त घरमै ल्याउन सक्नेले भोलि घरमै ल्याएर त्यो बुढोलाई मारिदिएको थियो भने सकिएन जिन्दगी त चाबी लाग्यो अब छोरीलाई बुढो राखिदिने अरे अब विदेश जाने अरे घर चाबी एकदम राम्रो त्यो आइमाएर ल्याउनुभन्दा त्यागेकै फाइदा छ है ल्याउन त अब जेलमा हुनु हिरासतमा हुनुहुन्छ अब कता ल्याउने कुरा भएर होइन अब त मर्डर केसमा त भित्र जान्छ नै जान्छ पछि निक्ल्यो भने पनि म उहाँ साथीलाई चाहिँ के भन्छु तपाईँ परदेशी हुनाले परदेशमा खट्ने जति युवाहरू हुनुहुन्छ परदेशको पीडा मैले राम्ररी भोगेको छु परदेशी सबै दाजुभाइ हुन् मेरा तपाईँहरू एकचोटि यति चाहिँ विचार गर्नुहोस् कि घरमा मेरो परिवारले कहाँ के गर्दैछ तपाईँ आउँदा पनि तपाईँको ज्यान चाहिँ सुरक्षित छैन होइन नेपाल सरकारले केही छैन छोरो मान्छेलाई जहीँबाट पनि बन्धनमा बाँधेको छ छोरी मान्छेलाई फ्री छोडेको छ छाडा छोडेको छ न कुनै कानुन छ न कुनै केही छ पुलिस प्रशासन जाउँ सुनिदिँदैन कानुन पनि छैन के सुन्नु भन्छ अब महिलालाई त जता कुट्छ जोइ टिग्रे भन्छ त कहाँ जानु अब बुढीलाई कुटो अब आइमाईलाई कुटौँ के कुट्नु विदेश गयो कमाउनलाई विदेशबाट आयो ज्यान जोगाउन आयो उल्टो ज्यान पनि मरिदिन्छ यहाँ के गर्ने कोसँग जाने न्याय माग्नलाई कतैबाट पनि छैन क्या छोरो मान्छेलाई कतैबाट पनि छैन क्या केही गर्दा पनि उपाय लाग्दैन अब नगरौँ बे गरेर ल्याएको छ खाना लाउन दिनै पर्यो खाना लाउन दिन बाहिर जानै पर्यो बाहिर छोरी भयो भने कति खुसीको साथमा अरूसँग पार्टी सार्टी सेलिब्रेट गरे गरे लास्टमा मरे त्यो बच्चा माथि निर्दोष बच्चालाई मार कति तडप्यो होला त्यो निर्दोष बच्चा कति दुख्यो होला त्यो बोल्न नसक्ने बच्चालाई आँखा खोले त्यो अलक्षिनी आई मेरा जानै थियो त जानु नि अर्कोसँग त नानीजी किन मारिदिने तिन महिना जस्तो जलाउने हुने मार्ने भन्दा पनि मिलेर अगाडि बढ्नु पर्यो भन्ने कुरा हो कसरी मिल्न सकिन्छ आज मिलो भोलि आफू विदेश जानै पर्छ जाउँला उसले यहाँ प्लान बनाउला अनि फेरि आफ्नो अनुभव पनि हो आफ्नो अनुभव पनि दुनियाँको देखिरहेको छु नि मैले एउटा कुरो रिसाएर बुढोलाई काटेर मासु पकाएर खान सक्ने मान्छे पनि देखियो यही ठाउँमा होइन यही जुनीमा देखियो नि अब तिन टुक्रा पारेर ग्लेन्डरले काटेर तिनवटा झोलामा हालेको पनि यही ठाउँदेखि यही आँखा सामुने पनि देखियो त्यो पनि घटना रियल घटना अब गर्ने त कसरी के गरेर बाँच्ने त छोरो मान्छे या त यिनीहरूलाई नै मारेर बाँच्नु पर्यो या त छोरी मान्छेले बिहे नै नगरे पनि भयो अब बिहे गर्दा पनि त अब हामी जस्तोलाई त गाह्रो भयो त सर त्यो त कुमारी हो कि होइन भन्ने कुरामा चाहिँ हामीले कसरी चेक गर्ने कि के गर्ने बिहे गर्ने भन्नु त्यो त अब त सम्भवै छैन नि कसरी चेक गर्नु त कुनै नै उपाय छैन नि अब बिहे गरेको 18 घन्टामा नानी जन्माइदिन्छ भोलि मैले बिहे गर्दा चाहिँ 4 घन्टामा जन्माइदिन्छ मुस्किल छैन भैँसी किन्दा पाडो फ्री हुन्छ नि एकै साथ एक फ्री भनौँ कलास एकै साथ एक फ्री भन्ने एउटा नगर्नु अनि के दुःख भने यार बाँझो खेत अर्कैले चिरिदिएको हुन्छ खेती अर्कैले गरेको हुन्छ बाँझो चाहिँ हाम्रो बाली चाहिँ रविन सरले काट्नु पर्यो भने त खर्च गर्नु परेन खर्च म बेहोर्छु बरु जन्ती जाने त्यस्तो भयो अब के गर्नु त्यो बेहोलाको पनि त बिचरा मनले मानेको थिएन होला मनले नमान्दा मनले पनि ल्याउनु पर्यो बच्चा जन्मियो जन्मेपछि फिर्ता पनि लानु पर्यो अब अहिले अर्को बिहे गरेर बिचरा छोरी जन्मेको छ कति राम्रो भनेपछि अब हाम्रो खासै अवस्था रहेन सर बिहे गर्ने शङ्का पो रह्यो त एउटा नारीले गर्दाखेरि समग्र नारीमा एउटा दाग चाहिँ आउँदो रहेछ जस्तो अस्ति त त्यो गाउँमा पनि यो आइमाईले गर्दाखेरि हामी सबैको नाम बदनाम भएको छ भन्ने कुरा एउटा नारीले गर्दा त्यस्तो हुन्छ यो पाँचवटा अम्ला छ नि यो अम्लामा सर्पले टोको नि शरीरमा पुरै शरीरमा विष फैलिन्छ नि मान्छे त्यसैले मर्छ नि
समय में ट्रिटमेंट करेन भने त त्यो सर्पविष्ट मान्छे त मर त हैन यो त्यही हो एउटा बिराउने शाखा बिराउने हो गल्ती कुनै एउटाले गर्छ समग्र रूपमा दोष सबैमा आउँछ हैन त्यो बेलाको स्थिति जुन बेला बुढा पकाएर खाएको थियो नि त्यो बेलाको स्थिति त्यहाँको केटीहरू माग्नु कोही जाँदैन थियो छोरो मान्छे घरमा सुत्दैन थियो त्यतिसम्म हरकत भएको छ म सुत्दिनँ थिएँ मकैबारी जानु पर्थ्यो यता घरमा सुतौँ माओवादी आउँछ लिन बुढीले मार्छ भन्ने मकैबारीमा सुतौँ आर्मी र पुलिस माओवादीले मार्ला भन्ने टेन्सन कसरी बाँच्यो होला भन्ने कुरा हामीलाई थाहा छ त्यहाँनिर त्यस्तो शुद्ध हरकत भएको भने के गर्नु अब छ बाँचेकै छ जिन्दगी जैसा यो जिनातो पर्दा यही भन्ने थाहा छैन बाँच्न पर्छ क्या हरेकको देख्न पाइन्छ अब यो पछि पछि यति संस्कार यो कुसंस्कार विकृति यसरी बढ्दै गयो नेपालमा कानुनले बाँधेन भने नि यति छोरो नेपालमा जस्तो राम्रो कहीँ छैन भन्छ नि लिखित नेपालको कानुन नेताहरूलाई चाहिँदाखेरि रातारात संशोधन गरेर कानुनलाई उल्टो बनाएर पाल्टो कानुनलाई सिधा बनाएर घोप्टो नेप्टो चेप्टो बनाएर सिधै घुस्न खोज्छ यहाँ हामी चाहिँ अलिकति जनतालाई सजिलो हुने कानुन के गरी बाँध्नु पर्ने भने त्यो खालको कानुन बनाउनु पर्ने संशोधन अरे त्यसका अबको बहुमत अरे के भाङ भुसडी यताउता लाएर त्यो कहिले हुँदैन गर्नै सकिँदैन त्यो कुरो सक्दैन नेपालको कानुनको विश्वास लाग्दैन तपाईँलाई यहाँ कानुन कुन चाहिँ कानुनको कुरा गर्नुहुन्छ हौ तपाईँ कानुन छ भनेर ढुक्क तरिकाले अगाडिबाट भोलिपल्ट संशोधन भइसकेको हुन्छ कुन चाहिँ कानुनको कुरो गर्नुहुन्छ छोरी मान्छेलाई 17 वटासँग जाँदा पनि उसलाई कोही कानुन छैन न जेल छ न नेल छ केही छ केही देख्नु भएको छ मलाई आजसम्म सक्यो छ केही अब छोरो मान्छे अहिले बुढी 7-8 वर्ष भयो हराएको छ कहाँ गएको छ खोज्दाखेरि भेटेन अर्को बिहा गर बिचरा कति दुःख परेर बिहा त गर नि त्यसलाई त्यो भोलि त्यो आइमे कहाँ कोसँग रिलेसन भयो त्यो फर्केर आएर एले त 25 वर्ष अगाडि तपाईँहरूको 24 वर्ष अगाडि आएन त्यहाँनिर आयो नि ए म कहाँ थिएँ के थिएँ म थिइनँ यसो त्यसलाई बाउ बिहा केस लानु प्याट्टै लाग्छ उसकै जित हुन्छ फेरि छोरी मान्छे रोएपछि सक्यो अनि छोरा मान्छेलाई कता चाहिँ के गर्यो जताबाट पनि चेप्टा छैन त यहाँ अनि चेप्टेपछि पनि के गर्ने छोरी मान्छे 17 वटा बिहे गऱ्यो भने कुमारी नै हो त्यही त भइरहेको छ यहाँ यता गयो ऊ यता गयो नि उहीसँग गयो कानुन छैन उता गयो उतैसँग कानुन छैन अब महिला अधिकारको कुरो गर्छ ए बाबा महिला अधिकारको कुरो महिला अधिकार कर्मी दिदी बहिनीले नपिटे पनि हुन्छ नगराए पनि हुन्छ क्या 2-4 ठाउँमा समग्र 1-2 ठाउँमा त्यो खालको घटनाहरू भयो होला समग्र रूपमा भन्नुभएको छ नि त जस्तो अब चाहिँ महिला अधिकार कम भयो भनेर धेरै लडिराख्नु भएको छ त जस्तो जय नारीको उदाहरण दिउँ होइन जति लड्नु भएको कति सशक्त रूपमा आवाज उठाउनु भएको हेरिका जय नारीको त कुरै नगर्नु नि हौ कसरी कुरो गर्नु हौ कुन चाहिँ कुरो सत्य लाग्छ हौ कुन चाहिँ भिडियोमा उसले गाली खाएको छैन यार एक एक बोरा गाली खाएको छ एक एक डोको गाली खाएको छ बोक्न नसक्ने गालीहरू त्यति गाली खाएर सायद मान्छे जीवित पनि बस्दैन होला जीवितै छ त त लासरम पजिसकेपछि के गर्छ मान्छेले गर्ने के त लासरम त इज्जतको साथमा चाहिँ आवाज उठाउनु लाजको कसरी कुन चाहिँ इज्जतको साथमा लेटाङमा एउटा मान्छे मारेर बिना फोकटिया गएर ऊ मान्छे उचालेर त्यो लासरम कुरो हो त्यो आवाजको कुरो गर्नुहुन्छ तपाईँ आवाज उठाउने भए जय नारीले जानुपर्छ निर्मलाको काण्डमा खै के बोल्न सकेको छ निर्मला जस्तो त कयौँ छ त निर्मला भन्दा न निर्मम तरिकाले हत्या भएको गछियाको केस तपाईँलाई थाहा छैन गछियाको केस भयो अहिले के भयो परिवारले न्याय पायो जस्तो लाग्छ परिवारले त्यसको लागि आवाज उठाउनु नराम्रो हो र परिवारले न्याय पाएन त्यो त्यो आफ्नो ठाउँमा थाहा छ एउटा मान्छे पटकै हो उसलाई पक्रिसकेको छ पुलिसले पक्रेको छ नि गछियामा अपराधीलाई त पक्रेकै हो नि त ए बाबा पुलिसले काम गरेन पुलिसले पक्रेन होइन पुलिसले त्यहाँ गएर आफ्नो केही भूमिकै निर्वाह गरेन त्यहाँ आवाज उठाउने हो क्या त्यहाँ गोली खानुपर्छ भने त्यहाँ गएर छाती खडा गरिदिने हो क्या थापिदिने हो मान्छे पक्रिसकेको छ फोकटिया 2-4 जना मान्छे लिएर आएको छ अनि डाङडाङमा डुङडुङ गरेको छ सार्वजनिक सम्पत्ति तोडेको छ तपाईँ त जय नारीको विपक्षमा बोल्दै हुनुहुन्छ पक्ष चाहिँ कुन चाहिँ कुरामा गर्नु त हरेक कुरामा छोरा मान्छेले डिमोलाइजेसन गरेर बोलेको छ आइज म परिपक्व छु सेक्सको लागि मलाई सेक्स गर भनेको छ त्यो खालको तरिका हो त्यो खालको तरिकाले मान्छेलाई हुन्छ छोरो मान्छे बोल्नु अब हजुरलाई थाहा होला धेरै कुरा धेरै कुरो कुन चाहिँ कुरो राम्रो छ आन्दोलनमा कति चाहिँ छोरी मान्छेले उहाँलाई सपोर्ट गर्नुभएको छ हजारमा एकजनाले सपोर्ट गर्यो भने त्यो सपोर्ट गरिँदैन उहाँको सपोर्टहरू धेरै छ नि त कतिजनामा छ त मैले त त्यो कमेन्टहरू हेर्छु एउटा पनि राम्रो देख्दिनँ कुनै ठाउँमा पनि मैले राम्रो देख्दिनँ त्यो हर चिजमा कुरोहरू भनेको छोरो मान्छेलाई गिराउनु छोरो मान्छेलाई डिमोलाइसिस गरेर बोल्नुमा मात्रै किन गिराए त छोरा मान्छे लु भन्नु त उहाँलाई उहाँ बे गर्नुहुन्न होला त एउटा नारी हो नि उहाँ पनि नारी हो त्यही नारी हो नि
यता यता छामो भित्तो यता छामो भित्तो उता ओछ्यान छामो रित्तो भएको मान्छेलाई नारी भनिन्छ? नारीको स्वभाव हुनुपर्छ, थाहा छ? नारीको स्वभाव भनेको के हो? 3 करोड छोरो, 3 करोड नेपालीमा लगभग 8 लाख जति छोरी मान्छे बढी रहेछ, होइन? अहिलेको तथ्याङ्क अनुसार 3 करोड जनताको चुला जलाएर भात पकाएर खुवाउनु, 3 करोड जनताको छोराछोरी पाल्नु, 3 करोडको श्रीमान श्रीमती भएर बस्नु, अब त्योभन्दा ठुलो अधिकार के चाहियो त छोरी मान्छेलाई? 3 करोड हर छोरो मान्छेको, हर घरको, हर फ्यामिलीको ज्यान बचाउने, ज्यान मार्ने, घर बिगार्ने, घर सपार्ने सबै छोरी मान्छेको हातमा दिएको छ, त्योभन्दा कुन चाहिँ अधिकार दिनुपर्ने उसलाई? अधिकारको कमी छैन, के अधिकार छ तपाईँको घरमा? तपाईँको घरमा पनि तपाईँलाई भात पकाएर दिने एउटा छोरी मान्छे होइन? तपाईँ कहाँमा एउटा छोरी मान्छे होइन? तपाईँको श्रीमती छोरी मान्छे होइन? अनि त्यो छोरी मान्छेलाई तपाईँलाई भात पकाएर दिँदाखेरि भातमा सट्ट बिस हालिदियो भने सकिएन कुरो? भर भरोसामा चल्नुभएको छैन तपाईँ? अनि 3 करोड छोरो मान्छेको जिन्दगी चाहिँ, यत्रो परिवारको जिन्दगी चाहिँ एउटा छोरी मान्छेको हातमा राखिदिएको छ भने त्योभन्दा ठुलो अधिकार तपाईँ के खोज्नुहुन्छ? मैले दुइटा श्रीमती बिहे गरेर ल्याएँ भने मलाई राम धुलाइ हान्नु न तपाईँहरू? परिवारले कुट्दैनन्, गाउँलेले कुट्दैनन्, कुट्छ नि। अनि हिजो अस्ति एउटा घटना देखेको थिएँ मैले। महिला अधिकार दिदीबहिनीले मलाई के सोध्नुभएको थियो भने, भाइ यो अधिकार चाहिँ अलिक कम दियो, यो यस्तो खालको महिला छोरी मान्छेलाई यसरी कुट्नु हुँदैन भन्छ। पहिला जानेलाई आरती उतार्नु पर्ने, यसरी अगरबत्ती देखाउनु पर्ने कि हामीलाई पनि त्यसरी अगरबत्ती आरती देखाउनु पऱ्यो नि? 2-3 बुढी ल्याउँदाखेरि स्वागत गरेर घरमा पुरा बेग्लो भनेर बाउलो भित्राउनु पऱ्यो नि? किन यत्रो डोको जत्रो मुखबाट तिरु नजानु, अदालत धाउनु, नाङ्गे झार पारेर छोरा मान्छेलाई खेदाउनु? तर कति यस्तो घटनाहरू पनि छ नि, जस्तो